इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान हिलेझोडा बस्ती तराई क्षेत्र मिरिकले च्यागा युथ क्लब रङ्गमोहन च्यागा बस्तीमा भाषा मान्यता दिवस पालनसँगै युवा सर्जक मनोहर शर्मा अविनाशकृत नियात्र संग्रह देउरालीमा फूल र पाती लोकार्पण गरियो। अर्पण राई र कैलाश खवासको सञ्चालनमा भएको कार्यक्रमका अध्यक्षता इबरा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वले गरेका थिए। कार्यक्रममा मुख्य अतिथि भाषा संग्रामी प्रगतिवादी साहित्यकार एवं पूर्व सांसद आरबी राई अनि अतिथिहरू साहित्यकार राजबहादुर राई, केसाङ लामा, एमके योन्जन, एमएल दियाली, प्रकाशक दधिराम घिमिरे आदि थिए। पानोसमा दीप प्रज्वलन गरेपछि सुरु भएको कार्यक्रममा भाषा संग्रामी, दिवंगत संग्रामी एवं अन्य दिवंगत साहित्यकारहरूको स्मरणमा एक मिनटको मौन धारण गरियो। स्वागत सम्भाषण इबर राज साहित्य प्रतिष्ठानका सल्लाहकार अर्जुन थापाले राखेको कार्यक्रममा सृष्टि शर्मा, संगीता छेत्री अनि निकिता सुब्बाले स्वागत नृत्य प्रस्तुत गरे। कार्यक्रममा युवा कवि अजित विश्व वियोगी, दीप जोशी, केसाङ लामा आदिले कथा अनि कविता पाठ गरे। लेखक मनोहर शर्मा अविनाशको परिचय रोहित तामाङले राखेपछि कार्यक्रमका मुख्य अतिथि अनि अतिथिहरूको बाहुलीबाट नियत्र संग्रह देउरालीमा फूल र पाती लोकार्पण गरियो। कार्यक्रममा पुस्तक बारे साहित्यकार राजबहादुर राईले प्रकाश पारे भने प्रकाशक दधिराम घिमिरेले आफ्नो भनाई राखेपछि लेखक मनोहर शर्माले आफ्नो मन्तव्य पोख्दै नेपाली भाषा मान्यता दिवसको पवन अवसरमा आफ्नो तेस्रो कृति लोकार्पण गर्न पाउँदा नेपाली भाषा साहित्यलाई केही योगदान दिएको छु भन्ने गर्व अनुभव गरेको बताए। तिनले कार्यक्रममा सहभागी सबैप्रति आभार प्रकट गर्दै जीवनको मोडमा भोगिएको कुरो र घटनालाई समेटी नियात्रा देउरालीमा फूल र पाती लेखिएको बताए। उनले आफ्नो लेखन यात्राबारे विस्तृत जानकारी गराउँदै आउने विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्न पनि यो नियात्रा निकालिएको बताए। कार्यक्रमको दोस्रो सत्रमा विक्रम कालीकोटे, कृष्णध्वज सोब्बा अनि सुक्षिरिङ लेप्चाले गीत प्रस्तुत गरेपछि प्रमुख अतिथि आरबी राईलाई अङ्गवस्त्र, स्मृति चिन्ह, खदा आदि लगाएर सम्बर्धना पनि आयोजक समितिले जनायो। यस अवसरमा बोल्दै कार्यक्रमका मुख्य अतिथि भाषा संग्रामी प्रगतिवादी साहित्यकार एवं पूर्व सांसद आरबी राईले नेपाली भाषा संग्रामको गाथा विस्तृत रूपमा सुनाएका थिए। र विशेष गरी आज हामीले है इबरा साहित्य प्रतिष्ठान जो तराईको एउटा सशक्त साहित्यिक सङ्गठन हो त्यसको आयोजनामा है 29 नेपाली भाषा मान्यता दिवस समारोह सँगसँगै मेरो तेस्रो साहित्यिक कृति देउरालीमा फूल र पातीको लोकार्पण कार्यक्रम पनि यहाँ सम्पन्न भयो है। र आजको कार्यक्रमको अध्यक्ष डाक्टर जेम्स विश्व हुनुहुन्थ्यो जो इबरा साहित्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। यसरी नै प्रमुख अतिथि नेपाली भाषा सङ्ग्रामको एकजना जिउँदो गवाई इतिहास है साहित्यकार प्रगतिवादी साहित्यकार रत्नबन्त वा आरबी राई सरको उपस्थिति रहेको थियो र अन्य अतिथिहरूमा है हाम्रो उपन्यासकार कथाकार राजबहादुर राई सर है लगायत विभिन्न क्षेत्रबाट साहित्यकारहरूको जमघट भएको थियो। लगभग 250 साहित्यकारहरूको जमघटमा यो कार्यक्रम सम्पन्न भयो र यो कार्यक्रम एकदमै गरिमामय कार्यक्रम सम्पन्न भयो र सबैले यसमा साथ दिनुभयो है। र आजको कार्यक्रममा आरबी राई सरले आफूले भाषा सङ्ग्रामको विषयमा भोगेका तितामिथा अनुभवहरूलाई है जनसमक्ष प्रस्तुत गर्नुभयो है। त्यसरी नै नेपाली भाषाको प्रयोगमाथि जुन हिसाबले अहिले नेपाली भाषा है हाम्रै समुदायमा चाहिँ अवहेलित बन्दै गइरहेको छ यसलाई संरक्षण र जगेराको आवश्यक छ भन्ने विषयमा उहाँले है प्रकाश पार्नुभयो। भाषाले नै जातिको अस्तित्व बोकेको हुन्छ भन्ने विषय आजको कार्यक्रमले बोध गराउन चाहेको छ। अनि म व्यक्तिगत तर्फबाट पनि मलाई साथ दिनुहुने मेरो पुस्तक लोकार्पण समारोह सँगसँगै भाषा दिवसमा आउनुहुने सबैलाई कृतज्ञ ज्ञापन गर्न चाहन्छु। अनि इबारा साहित्य प्रतिष्ठानका हाम्रा एकदमै खट्ने हाम्रा अध्यक्ष जेम्स विश्व, उपाध्यक्ष कमल शर्माज्यू है, सहसचिव अर्पण राईज्यू, सल्लाहकार अर्जुन थापा, कैलाश खवास, भाइ प्रणय घले है, अरुण खवास लगायत सब
सबै सबै किरण भाइ वरुण सर लगायत सबै सबै नै एउटा धन्यवादको पात्र बनेका छन्। उहाँहरू सबैमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विशेष गरी है मैले यात्रा गर्ने क्रममा है देउरालीमा फुल र पाती भन्ने एउटा यात्राको एउटा सङ्केत हो है एउटा प्रतीक हो यात्राको है र मैले जीवनमा धेरैवटा यात्रा गरेको छु र देउरालीमा फुल र पातीमा मैले 9 मैले गरेको यात्राहरू मैले समावेश गरेको छु। ती यात्राहरू साहित्यिक यात्रा छन्, आध्यात्मिक यात्रा छन् है सामाजिक यात्रा छन्। मैले पत्रकारिता गरिसकेपछि त्यसमा पाएको तितमिठा अनुभवहरू यसमा छन् र विशेष गरी कुनै पनि ठाउँमा गएर है त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सामाजिक अवस्था, त्यहाँको साहित्यिक अवस्था, त्यहाँको साङ्गीतिक अवस्था, त्यहाँको आर्थिक अवस्था ती कुराहरूलाई मैले बुझेर चाहिँ त्यो दर्शाउन चाहेको छु। अनि त्यो जग्गाको प्राकृतिक सौन्दर्यको कुराहरू है र त्यहाँ विभिन्न भएको विभ्रान्तिका कुराहरू पनि छन् है। धार्मिक स्थलमा जाने यात्रीहरूले के सोचेर जान्छन् र ती धार्मिक स्थलमा कतिपय ठाउँहरूमा पैसाहरूको त्यसै नाशहरू भएको ती परिस्थितिहरूलाई मैले त्यसको सकारात्मक र नकारात्मक पक्षलाई नै पाठक समक्ष राख्ने कोसिस गरेको छु। अब म अनुरोध गर्छु भगवान रूपी पाठकहरू छन् उनीहरूले पढेर अवश्य पनि यो विषयमा एउटा स्वस्थ सुझाव प्रस्तुत गर्नुहुनेछ भन्ने म आशा राख्दछु अनि त्यही सुझावले नै मलाई पुनः साहित्यमा अभिप्रेरित गर्छ भन्ने मेरो आफ्नो विचार छ। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चंपासारी सिलीगुड़ी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत BPT एवं MPT रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्यागमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइज डाक्टर केन्से यहाँ गल स्टोन, किडनी स्टोन, UTI, ऑस्टियोआर्थराइटिस, गाउट, ऱ्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिवर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001551212। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।